स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बर्खा लागेसँगै बाढी पहिरो र अविरल वर्षाका कारण महामारी तथा अन्य स्वास्थ्य समस्याहरू आउन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। सर्वरोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी वर्षाका कारण आएको बाढी र पहिरोमा संक्रामक रोगहरू महामारीको रूपमा फैलन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने बताउँछन्। यस समयमा हैजा, झाडापखला, टाइफाइड, हेपाटाइटिस ए, ई, मलेरिया, डेङ्गु, जुका, स्क्रब टाइफस, चिकनगुनिया लगायतका रोगहरू संक्रमण भई प्रकोपको रूप लिन सक्ने भएकाले सतर्क रहनुपर्ने उनको भनाइ छ। डाक्टर अधिकारीका अनुसार मुख्यतः हेपाटाइटिस ए र ई प्राणघातक रोग हो। यो रोग समयमै पहिचान भएन भने प्राण समेत जान सक्छ। वर्षायाममा प्रयोग गरिने खानेपानी तथा अन्य पानीबाट धेरैजसो सरुवाजन्य रोग सर्ने गर्छ। डाक्टर अधिकारीका अनुसार पानी धेरै परेर ढलको पानी बाहिर निस्किएर इनारमा पर्न सक्छ। बाटो बाटोबाट पानी फुटेर खानेपानीमा पर्न सक्छ। कुनै न कुनै माध्यमबाट दूषित पानी खानेपानीमा मिसिएर पिउँदा झाडापखला, हेपाटाइटिस ए र ई, हैजा, जुका लगायतका सरुवाजन्य रोगले सताउन सक्छ। यस्तै बर्खाको समयमा लामखुट्टेबाट सर्ने रोग डेङ्गु, मलेरिया, चिकनगुनिया संक्रमण हुन सक्ने उनले बताए। यद्यपि नेपालमा चिकनगुनिया पुष्टि भएको छैन। डाक्टर अधिकारीका अनुसार वर्षायाममा ज्वरो आएमा यसको कारण खोतल्नुपर्छ। यदि ज्वरो भाइरल डिजिज भएको खण्डमा एन्टिबायोटिक औषधिले काम नगर्ने उनले बताए। यदि ब्याक्टेरिया डिजिज भए कुन हो भनेर पत्ता लगाएर मात्रै चिकित्सकको सल्लाहमा औषधि सेवन गर्न उनको सुझाव छ। यस्तै वर्षायाममा प्राणघातक मानिएको हेपाटाइटिस ए र ई हुँदा सामान्यतया वाकवाकी आउने, बान्ता हुने, रुगाखोकी लाग्ने, आँखाको सेतो भाग पहेँलो भएर आउने, खान मन नलाग्ने, शरीर चिलाउने, दिशा खैरो रङको आउने, पिसाब अघि पछि भन्दा कालो आउने, पछि पखाला लाग्ने पनि हुन सक्छ। यस्तै हैजा लागेमा झाडापखाला दिनमा 5-6 पटक आउने, दिशामा रगत देखिने, प्रेसर घट्ने भई मृत्यु समेत हुन सक्ने उनको भनाइ छ। झाडापखाला दिनमा 3-4 पटक भन्दा बढी लागेमा चिकित्सकको सम्पर्कमा जान उनको सुझाव छ। कसरी अपनाउने त सावधानी? पानीलाई राम्ररी उमालेर वा क्लोरिन झोल वा ट्याब्लेटको प्रयोग गरी शुद्धिकरण गरी पिउनुपर्छ। खानेपानीलाई सधैँ सफा भाँडामा छोपेर राख्न स्वास्थ्यकर्मीहरूको सुझाव छ। खानेपानीको मुहानलाई सफा गरी क्लोरिन वा ब्लिचिङ पाउडर हालेर पानी शुद्धिकरण गर्नुपर्छ। गाई भैँसीको दुध पनि राम्ररी उमालेर मात्र पिउने गर्नुपर्छ। झाडापखाला लाग्न सक्ने भएकाले यस समयमा सकभर काँचो खानेकुराहरू नखान, यदि सलादको रूपमा खाएमा सफा पानीले राम्ररी पखालेर मात्र खान उनको सुझाव छ। यस्तै फलफुल पनि बाहिरको बोक्रा ताछेर खानुपर्छ। यस समयमा बासी सडेगलेका खानेकुरा, मरेका माछा, मरेका पशुपक्षी नखान उनको सुझाव छ। खाना खानु, खुवाउनु वा खाना तयार गर्नु अगाडि दिसापिसाब गरेपछि, फोहोर वस्तु चलाएपछि र बिरामीको हेरचाह गरेपछि साबुन पानीले राम्ररी हात सफा गर्नुपर्छ। यस्तै डेङ्गु, मलेरिया लगायतका रोगबाट जोगिन झुलको प्रयोग गर्नुपर्छ। यस समयमा विभिन्न खालका संक्रामक रोगले सबै उमेर समूहलाई सताउने हुँदा नियमित रूपमा औषधि लिइरहेका व्यक्तिहरूले औषधि नछुटाइकन सेवन गर्न, नवजात शिशु, बच्चा, गर्भवती तथा सुत्केरी महिलाहरू को विशेष ख्याल गर्नुपर्छ।